एमालेको दशौं महाधिवेशनपछि दुई वर्ष व्यतीत गठबन्धनको सामना गर्दै दोस्रो ठूलो दल बनेपछि आन्तरिक लोकतन्त्रको मुद्दा भने अझै उस्तै सभाको निर्वाचन आगामी माघ एघार गते गर्ने मन्त्री परिषदको निर्णय भाग उन् बीस गते राष्ट्रियसभाका अध्यक्षसहित बीसजनाको पदावधि सकिँदै पार्टीको मुख्य राजनैतिक मार्ग बहुलवादी लोकतान्त्रिक हुने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय चौध जना सांसद केन्द्रीय सदस्यमा मनोनित इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीचको युद्धविराम लम्बिने सम्भावना कतारमा जारी वार्ताबाट नयाँ समझदारी हुन सक्ने र केपिओली कप राष्ट्रिय टी ट्वेन्टी क्रिकेटमा कोशी प्रदेशद्वारा आयोजक टोली नौ विकेटले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी पुजनी र म पार्वत समाचार अब विस्तारमा सुरुमा कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार नेकपा एमालेको दशौं महाधिवेशनपछि दुई वर्ष व्यतीत भएको छ महाधिवेशनबाट केपी शर्मा ओली नेतृत्वको केन्द्रीय कमिटी र पदाधिकारी चयन गरेको एमाले दुई वर्षको अवधिमा आम निर्वाचनको सामना गर्दै संसदको दोस्रो ठूलो शक्ति भएर प्रतिपक्षीको भूमिकासँगै संगठन विस्तारमा क्रियाशील बन्यो पाँच दलीय गठबन्धनको सामना गर्दै दोस्रो ठूलो दल बनेको एमाले दुई वर्षको अवधिमा राष्ट्रिय राजनीतिमा केही उतार चढ़ाव बेहोरेको छ संगठनलाई व्यवस्थित बनाउने मामिला अन्य दलभन्दा अब्बल देखिने एमाले भित्रको आन्तरिक लोकतन्त्रको मुद्दा भने अझै उस्तै देखिन्छ चितवनको सौराहमा दुई हजार अठहत्तर मङ्सिर दोस्रो साता सम्पन्न महाधिवेशनले केपी शर्मा ओली नेतृत्वको पदाधिकारी सहित केन्द्रीय कमिटी चयन गर्दा लोकतान्त्रिक अभ्यासलाई नेतृत्वले सङ्कुचन पार्न खोजेको भन्दै टिप्पणी भएको थियो पार्टीका असन्तुष्ट पक्षलाई बाइपास गर्दै सर्वसम्मत नेतृत्व चयन गर्ने नेतृत्व तहको प्रयास अन्तिम समयमा विफल बनेपछि अध्यक्षसहित केही पदमा चुनावी प्रतिस्पर्धा भएको थियो त्यही मेसोमा पार्टी नेतृत्वसहित पदाधिकारी तहका नेताहरूले महाधिवेशनमा देखिएको असन्तुष्टि सम्बोधन गर्दै आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउने प्रतिबद्धता जनाए महाधिवेशन भएको दुई वर्ष पुरा हुँदा एमाले भित्रको आन्तरिक लोकतन्त्र सबल भयो कि कमजोर भन्ने प्रश्न उठिरहेका छन् यही प्रसङ्गसँग एमालेको प्रदेश अधिवेशनलाई जोडेर हेर्ने गरिएको छ प्रदेश कमिटी चयनका लागि सर्वसम्मतिका नाममा सहमति जुटाउन नेतृत्वले दबाब दिए पनि कार्यकर्ताले भने त्यसलाई अस्वीकार गरे एमालेको लुम्बिनी बागमती कर्णाली गण्डकी र कोशीमा चुनावबाट नेतृत्व छनौट हुँदा भूगोलतर्फको मध्य प्रदेश र सुदूरपश्चिम तथा गैर भौगोलिक उपत्यका विशेष कमिटिको नेतृत्व सर्वसम्म त भएको हो विगतमा अनि दलको तुलनामा आन्तरिक लोकतन्त्रको अभ्यास गर्नेमा एमालेको नाम अग्र पङ्क्तिमा आउने गरेको थियो तर पछिल्ला अभ्यासले कतै एमाले भित्र आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको त होइन भन्ने सवाल उठेको छ राजनीतिक विश्लेषक केशव दाहाल भन्छन् केपी ओलीको एमाले उदय भए त्यसपछि चाहिँ एमाले भित्र पार्टीको आन्तरिक लोकतन्त्र कमजोर हुँदै गयो र त्यसको चाहिँ अन्तिम एउटा कडी चाहिँ एमालेको पछिल्लो महाधिवेशन हामी देख्न सक्छौँ जतिखेर चाहिँ केपी ओलीको गोजी ट केन्द्रीय समिति सदस्यहरू केन्द्रीय पदाधिकारीहरू यो एउटा परिदृश्यबाट हामीले हेर्यो भने एमाले भित्र पछिल्लो समय लोकतन्त्र अथवा जनवाद चाहिँ असाध्यै कमजोर भएर गयो पछिल्लो प्रदेशको महाधिवेशनले नेकपा एमाले भित्रका कार्यकर्ताले फेरि आफूलाई प्रखर गर्दै लगेको हो कि भन्ने देख्न सकिन्छ त्यो भयो भने चाहिँ अलिकति एमाले भित्रको लोकतन्त्र फेरि जीवित हुने सम्भावना चाहिँ बढ्छ भन्ने मलाई लाग्छ पार्टी विभाजन भएको केही समयपछि दशौं महाधिवेशन गर्दै एमाले नेतृत्वको कार्यशैलीसँग असन्तुष्ट नेताहरूलाई समेत समेटेर पार्टी अझै पनि सन्तुलित र बलियो बन्दै गएको सन्देश प्रवाह गर्न खोज्यो यही बीचमा एमाले आफूलाई संघीय संसदमा दोस्रो पार्टीको रूपमा उभ्याउन सफल भएको छ एमाले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपाति गरी अठहत्तर सिट हासिल गर्दा समानुपातिकर्फ भने सत्ताइस लाख बढी मत ल्याएर पहिलो बन्यो यस्तै प्रदेश सभाको निर्वाचनमा एमाले प्रत्यक्षमा एकानब्बे सिट ल्याएर दोस्रो बन्यो राजनीतिक उतार गत पुष दस गते सत्तामा फर्किएको एमाले राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा प्रतिपक्षी भूमिकामा धकिलिएको अवस्थामा मिसन ग्रासरुट अभियानमा केन्द्रित बन्यो एमाले मिसन ग्रासरुट अभियानमा जोडिए पनि कतिपय जनप्रतिनिधिहरूको काम कारवाही प्रति चित्त बुझ्द नभएको भन्दै असन्तुष्टि चुलिएको थियो यस्तै एमाले संगठन विस्तारका क्रममा हरेक वर्ष पार्टी सदस्यता नवीकरण नयाँ सदस्यताहरूमा समेत जोड दिँदै आएकोमा हालसम्म नौ लाख बढी सदस्यता रहेको दावी गरेको छ त्यस्तै पार्टीका हरेक संरचनालाई व्यवस्थित बने एमाले बताउने गरेका छन् नेता तामाङ भन्छन् कतिपय कतिपयमा पार्टीको विभिन्न अब तहहरू बनाएकै छन् र पार्टीको सचिवालय छ अब सचिवालय कतिपय बेला अब केन्द्रीय कमिटिका बैठकहरू ठ्याक्कै भनेको मितिमा नभए पनि हामीले पार्टीका अरू तहका बैठकहरू बसेर कामहरूलाई व्यवस्थित गर्दै हुन्छ खास गरी पार्टीको चाहिँ पदाधिकारी तह छ स्थायी कमिटी छ पोलिस ब्युरो छ त्यसैले अब सचिवालयले कतिपय निर्णयहरू गरेर त्यो निर्णयलाई अनुमोदन गर्ने गरी आन्तरिक जीवनका निर्णयहरू चाहिँ टेस्ट चुनावबाट दोस्रो ठुलो दल बन्ने सफलता पाएको एमालेका लागि पछिल्लो महाधिवेशन पश्चातको दुई वर्ष भने विवाद र आलोचनाको घेरामा परेको छ महिनोसम्म संसद अवरोध गरेर जननिर्वाचित संस्थालाई काम गर्न नदिएको तथा नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टी सचिव टेबबहादुर राईमाझी जोडिएको घटना र पछिल्ला महिना मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग पार्टी नेताहरूको टक्रा जस्ता मुद्दाले एमालेलाई अप्ठ्यारो पारेको बुझ्न कठिन छैन मेडिकल व्यवसायी व्यवसाईको अगुवाईमा भएको प्रदर्शनको सेरो एमाले नेतृत्व र भातृ संगठनका नेताहरू चलेको आरोप प्रत्यारोप सबैभन्दा बढी चर्चामा छ र मेडिकल व्यवसायको प्रदर्शनको विरोधमा एमाले सिङ्गो शक्ति लगाएको भन्दै टिप्पणी भएका छन् तर एमाले नेता विशाल भट्टराई भन्छन् जब जब मुलुकमा अप्ठ्याराहरू आउँछन् मान्छेहरूले चाहिँ गलत भ्रमहरू सिर्जना गर्छन् त्यस्ता भ्रमहरूको खण्डन गर्न एउटा पार्टी हुनुको नाताले आफ्ना मान्यताहरू अघि सार्ने प्रयास मात्रै एमाले गरेको हो अब यसलाई मान्छेहरूले जोडेर कसैका विरुद्ध लाग्यो कि एमाले भन्ने पनि अर्थमा लिए यही बीचमा एमाले ले सामाजिक सद्भावको सन्देश दिने भन्दै बिहीबारदेखि मध्य पहाडी लोकमार्ग अन्तर्गत बैतडीको झुलाघाटबाट पाँच चिवा भन्ज्याङसम्म पदयात्रा अभियान सुरु गर्दैछ एमाले समृद्धिका लागि संकल्प यात्रा नाम दिएर एक हजार आठ सय उनासी किलोमिटरको मध्य पहाडी लोकमार्गमा पदयात्रा सुरु गर्न लागेको हो अभियानले मध्य पहाडी लोकमार्गका विभिन्न सहरी क्षेत्रमा सभा भेला अन्तर्क्रिया ऐतिहासिक स्थलको अवलोकन उद्यमी व्यवसायसँग भेट जनताका गुनासा सुन्ने बताएको छ चुस्त संगठन र संरचनाका कारण व्यवस्थित मानिएको एमालेका यस्ता अभियानले उसको आन्तरिक जीवनलाई कतिको सबल बनाउँछ त्यो भने हेर्न बाँकी छ रेडियो कान्तिपुरका लागि कान्तिपुर दाजपुरिया सरकारले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि आगामी माघ एघार गते निर्वाचन गर्ने गरे निर्णय गरेको छ मन्त्री परिषदको आज बसेको बैठकले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि माघ एघार गते निर्वाचन गर्ने निर्णय गरेको हो निर्वाचन आयोगको परामर्श बहमोजिम सोधि निर्वाचन गर्ने निर्णय गरिएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो राष्ट्रिय सभाको जुन रिक्त सदस्य रिक्त हुँदैछ सदस्यहरूको त्यसको पदिको लागि सम्मत दुई हजार अस्सी साल माघ एघार गते निर्वाचन गर्ने निर्णय भएको छ निर्वाचन आयोगको एउटा परामर्शको नजिक फागुन मिस्कते राष्ट्रियसभाका अध्यक्ष गणेश तिमल सिन्हासहित बीसेनाको पदावधि सकिँदैछ मन्त्री परिषद बैठकले भूकम्प प्रभावित जिल्ला जाजरकोटमा अस्थायी आवास निर्माण गर्ने काममा जिल्ला सुरक्षा समितिको सिफारिसको आधारमा नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खटाउने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो भूकम्पबाट प्रभावितहरूलाई अस्थायी आवास निर्माणको कार्य ढिला भयो भन्ने जुन कुराहरू आइरहेको छ जसरी राहत र उद्धारको कामहरू भएको थियो त्यो ढङ्गले अस्थायी आवास निर्माणमा समस्या भयो भन्ने आइसके पछाडि अस्थायी आवास निर्माण कार्यको लागि प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जुन जिल्ला सुरक्षा समितिको बनेको हुन्छ त्यसको सिफारिसमा नेपाली सेना नेपाल प्रहरी स्वास्थ्य प्रहरीलाई खटाउने भन्ने निर्णय भएको छ यदि जिल्लामा जनशक्ति अपुग भएमा प्रजीवको मागका आधारमा थप जनशक्ति उपलब्ध गराउने भन्ने पनि छ त्यस्तै मन्त्री परिषदले सैनिक विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत, अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेलाई तोक्ने निर्णय पनि गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको मुख्य राजनैतिक मार्ग बहुलवादी लोकतान्त्रिक हुने निर्णय गरेको छ महोत्तरीको जलेश्वरमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले राजनैतिक मार्ग टुङ्गो लगाउँदै लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली मार्फत नै समावेशी समाज निर्माण गर्ने लक्ष्य राखेको छ त्यस्तै लगानी अनुकूल प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्रको उन्नतिका लागि स्वच्छ र सुदृढ नियमनकारी संरचना बनाउनु पर्ने सो पार्टीले जनाएको छ त्यसै मुलुकको इतिहास सनातन सभ्यता धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मानमा विश्वास गर्नुपर्ने नीतिको पक्षमा रासोपा उभिएको छ यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले चौध सांसदहरूलाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ केन्द्रीय तहको संरचनामा नरहेका सांसदहरूलाई केन्द्रीय सदस्यको जिम्मेवारी दिने निर्णय गरेको रासोपाका नेता प्रतिभा रावलले जानकारी दिनुभयो उनीहरू केन्द्रीय सदस्य भए पनि केन्द्रीय समिति भएको छ कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप अठाइसमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल आज संयुक्त रबेबारियर्स युए जाँदै हुनुहुन्छ वन तथा वातावरण मन्त्री वीरेन्द्र महतो र सरकारी अधिकारीलाई लिएर प्रधानमन्त्री दाहाल आज राति साढे नौ बजे युए जान लाग्नु भएको हो कोप्ठाइस युए को दुवैमा भोलिदेखि छब्बिस गतेसम्म चल्दैछ प्रधानमन्त्री दाहले आगामी शनिबार सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ जलवायु परिवर्तनले नेपालमा पारेको असर र क्षतिपूर्तिबारे विश्व समुदायलाई ध्यानकर्षण गराइने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ मंगिर पन्ध्र र सोह्रमा हुने वर्ल्ड क्लाइमेट एक्सन समिटमा प्रधानमन्त्रीले सम्बोधन गर्न लाग्नु भएको हो उहाँले अबुधाबी स्थित नेपाली दूतावासमा भोलि भ्रमण गर्ने र नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ प्रधानमन्त्री दाहालले सम्मेलनमा सहभागी विभिन्न मुलुकका सरकार तथा राष्ट्र प्रमुख तथा उच्च स्तरीय नेतृत्वसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको समेत मन्त्रालयले जनाएको छ प्रधानमन्त्री दाहाल युए भ्रमण सकेर मंगेर सत्र गते स्वदेश फर्कनु हुनेछ नेपाल दूरसञ्चार प्राधिकरणले नेपालका विभिन्न भागमा इन्टरनेट सेवा प्रदान गर्दै आएका पचपन्नवटा कम्पनीलाई टिकटक सेवा बन्द गरे नगरेको बारे जानकारी दिन निर्देशन दिएको छ प्राधिकरणले एक सूचना जारी गर्दै चौबिस घण्टाभित्र जानकारी उपलब्ध नगराए कम्पनीको अनुमतिपत्र खारेजीसम्म सम्मको कार्यवाही गर्ने चेतावनी दिएको हो विशेष गरी काठमाडौँ उपत्यका बाहिर इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीहरुको सूची नै प्रकाशित गरी तोकिएको अवधिमा जवाफ प्राप्त नभएमा दूरसञ्चार ऐन दुई हजार त्रिपन्न बमोजिम अनुमतिपत्र खारेजी लगायतको कार्यवाही प्रक्रिया अगाडि बढ़ाइने प्राधिकरणले चेतावनी दिएको छ यसअघि प्राधिकरणले कार्तिक अठाइस मंगिर दुई र पाँच गते सार्वजनिक सूचना जारी गर्दै टिकटकको पहुँचमा रोक लगाउने नेपाल सरकारको निर्णय यथा शीघ्र कार्यान्वयन गराउन आग्रह गरेको थियो त्रिभुवन विश्वविद्यालयले यस वर्षदेखि कुलपति पदक वितरण नगर्ने भएको छ प्रत्येक वर्ष त्रिवेदी शान्त समारोहमा प्रदान गर्दै आइरहेको सो पदक यस वर्षदेखि वितरण नगर्ने भएको हो त्रिविका परीक्षा नियन्त्रक कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले सेमेस्टर प्रणाली अनुसार सर्वोत्कृष्ट अंक ल्याउने विद्यार्थी छुट्याउन नसकेकाले कुलपति पदक वितरण नगर्ने जानकारी दिनुभयो कुलपति पदक नौवटै संख्यामा सबैभन्दा बढ़ी अङ्क ल्याउने एकजना विद्यार्थीलाई प्रदान गरिँदै आइएको थियो पदकमा तीन तोला सुन र प्रमाणपत्र हुने गरेको दीक्षान्त समारोहमा उपकुलपति पदक भने प्रदान गरिने जोशीले जानकारी दिनुभयो उहाँका अनुसार उपकुलपति पदक स्नातक तहमा सर्वोत्कृष्ट अंक ल्याउने एकजना विद्यार्थीलाई प्रदान गरिनेछ उपकुलपति पदकमा तोला सुन र प्रमाणपत्र हुन्छ त्रिवेको उना पचासौं दीक्षान्त समारोह यही पुष दुई गते दशरथ रंग हुँदैछ दूरसञ्चार सेवा प्रदायक निजी कम्पनी एनसेलको माउ कम्पनी मलेशियाली दूरसञ्चार कम्पनी आजियाटाले नेपालबाट लगानी झिकेको छ आजियाटा सञ्चालक समितिको बैठकले एनसेल बिक्री गरेर नेपालबाट बाहिरिने निर्णय गरेको हो आजियाटाका प्रमुख कार्यकारी अधिकृत र प्रबन्ध निर्देशक विवेक सुदले व्यावसायिक चुनौतीहरू बढ्दै गएपछि बोर्डले नेपालबाट बाहिरिने निर्णय गरेको बताउनुभयो यो निर्णयसँगै आजियाटालाई आफ्नो रणनीतिक प्राथमिकताहरू पूरा गर्न अझ बलियो स्थितिमा ल्याउने कम्पनीले जनाएको छ विवाहमा सरी खुन गएका कैरालेका एकजनाको सामूहिक कुटपिटबाट मृत्यु भएको छ सा, सातजनाले कुटपिट गर्दा गम्भीर घाइते भएका घोडाघोडी नगरपालिका दुईका छब्बीस वर्षीय मोहन अधिकारीको टिकापुर अस्पतालमा मृत्यु भएको हो जिल्ला प्रहरी कार्यालय कैलालीका का, अनुसार आफन्तको विवाहमा गएका अधिकारीमाथि स्थानीय युवाहरूको समूहले कुटपिट गरेको थियो कुटपिटमा संलग्न भएको आरोपमा प्रहरीले सातैजनालाई पक्राउ गरेको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग कृषि सामग्री कम्पनीको युरिया र डीएपी मल आपूर्ति गर्ने ठेका पाएका भारतीय कम्पनी आईपीएल र स्विस सिंगापुर कम्पनीले मल ल्याउन ढिलाइ गरेपछि यस वर्ष गहुँ बाली सिजनमा मलको अभाव हुने देखिएको छ कम्पनी मधेस प्रादेशिक कार्यालय वीरगंजका प्रमुख दुर्गा प्रसाद पाण्डेका अनुसार भारतीय सरकारी स्वामित्वको कम्पनी इन्डियन पोटास लिमिटेड आईपीएलले ग्लोबल टेण्डरबाट गहुँ बाली सिजनलाई लक्षित गरी पचास सी हजार मेट्रिक टन युरिया र डीएपी मल आपूर्तिको ठेका पाएको छ स्विस सिङ्गापुर कम्पनीले साठी हजार मेट्रिक टन युरिया मल आपूर्तिको ठेका पाएको छ तर दुवै कम्पनीले ठेका अनुसार अझै मल भित्र्याउन सकेका छैनन् नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा लगानीकर्ता ऋणीको धितो रहँदासम्म कालो सूचीमा राख्न नपाइने व्यवस्था गरेको छ नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन दुई हजार अस्सीलाई संशोधन गर्दै केन्द्रीय ब्याङ्कबाट इजाजत पत्र प्राप्त वित्तीय संस्थाले ऋणीको धितो हुँदासम्म कालो सूचीमा राख्न नपाउने राष्ट्र ब्याङ्कले व्यवस्था गरेको हो केन्द्रीय ब्याङ्कले एकीकृत निर्देशन संशोधन अनुसार जमानतदातालाई कालो सूचीमा समावेश गर्नु पूर्व ऋणले सुरक्षा स्वरूप राखेको धितो लिलाम गरी असुली गर्नुपर्नेछ त्यस्तै सबै प्रक्रिया पुर्याएर केन्द्रीय ब्याङ्कको निर्देशनमा कालोसूचीमा समावेश भएका व्यक्ति फर्म कम्पनी संस्थाले बैङ्क तथा वित्तीय संस्थामा खाता खोल्न नपाउने व्यवस्था छ धोपत्र बजार आज सत्र अङ्कले घटेको छ सेयर कारोबार मापक नेप्से परिसूचक सत्र दशमलव नौ तीन अङ्कले घटेर एक हजार आठ सय छिहत्तर दशमलव छ शून्य बिन्दुमा कायम भएको छ नेप्से आज दोहोरो अङ्कले घटेसँगै कारोबार रकम पनि घटेको हो नेप्सेमा आज दुई सय छयासीवटा कम्पनीको उन्चास लाख आठ हजार सन्तानब्बे किता शेयर खरिद बिक्री हुँदा एक अर्ब तेइस करोड छैसठी लाख रुपियाँ बराबर कारोबार भयो त्यस्तै आज कारोबारमा आएका मध्ये बाह्रवटा उपसमूहको परिसूचक घटेको छ ता बढी जीवन बिमाको एक सय उनासाठी दशमलव दुई पाँच अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ रा समा अब अन्तर्राष्ट्रिय प्रसङ्ग इजरायल र प्यालेस्टाइनी समूह हमास युद्धविराम युद्धविरामलाई मिने सम्भावना बढेको छ युद्धविरामका लागि थप दुई दिनको अवधिको आज अन्तिम दिन कतारमा वार्ता भइरहेकाले नयाँ सम्झौता हुन सक्ने सम्भावना रहेको अन्तर्राष्ट्रिय संसार माध्यमले जनाएका छन् हमासले इजरायलका बन्धकहरूलाई युद्धविरामको छैटौँ दिन आज पनि रिहा गर्ने सम्भावना रहेको बताइएको छ हमासले हिजो थप बाह्रजना बन्धकलाई रिहा गरेको थियो योसँगै हमासले बन्धक बनाएका एक्कासीजनाको बनाइएका मध्ये एक्कासीजनाको एक रिहाई गरिसकेको छ इजरायलले भने थप तीस प्यालेस्टिनी बन्दीहरूलाई रिहा गरेसँग एक सय अस्सीजना प्यालेस्टाइनीको रिहा भएको छ हमासले गत अक्टोबर सातमा इजरायलमा एक इस इस मा हजार दुई सयजनाको हत्या गरेको थियो यस्तै दुई सय चालिसजनालाई बन्धक बनाएको थियो त्यसपछि इजरायलले गरेको प्रतिशोध अभियानमा छ हजार बालबालिकासहित चौध हजार आठ सय बढी मानिस मारिएको हमास पक्षले दावी गरेको छ अमेरिकी सेनाको विमान जापानको दक्षिण पश्चिम क्षेत्र याकुशीमा टापुमा दुर्घटनाग्रस्त भएको छ जापानको कोस्ट कोष्टार्डले दुर्घटनास्थल नजिकै एक व्यक्ति मृत फेला परेको बताएको विवीसीले जनाएको छ विमानको इन्जिनमा आगो लागेपछि याकुशीमा विमानस्थलमा अवतरण गर्ने प्रयास गर्ने क्रममा दुर्घटना भएको अधिकारीहरूले जनाएका छन् सो विषयमा अमेरिकाले भने कुनै टिप्पणी गरेको छैन जापानको रक्षा मन्त्रालयले स्थानीय समय अनुसार दुई बजेदेखि विमान र डारको सम्पर्क बाहिर रहेको जनाए कागोशिमा प्रान्तको याकुसीमा जापानको क्योसु टापुको दक्षिण क्षेत्रमा पर्दछ जापानमा पचास हजारभन्दा बढी अमेरिकी सेना तैनाथ रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् अब खेल प्रसङ्ग ओली कप राष्ट्रिय टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले मदन भण्डारी स्पोर्ट्स एडेमी निलोलाई नौ विकेटले हराएको छ पोखरा रङ्गशालामा अडसठी रनको लक्ष्य कोशीले सात ओभर चार बलमा एक, विक, एक विकेट गुमाउँदै पूरा गर्यो उसका लागि सोनु अनुसार पैँतिस रन जोड्दै नट आउट रहे त्यसअघि कोसीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको आए मदन भण्डारी स्पोर्ट्स एकाडेमीले निर्धारित ओभरमा अल आउट हुँदै सडसठी रन बनाएको थियो समरीमा रहेका दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन् यस समूहबाट विभागीय टिम त्रिपुवन आर्मी क्लब सेमी फाइनल पुगिसकेको छ सेमी फाइनलका खेलहरू भोलि हुनेछन् पहिलो सेमी फाइनलमा आर्मी र बागमती प्रदेश तथा दोस्रो सेमी फाइनलमा नेपाल एफएफ क्लब र प्रदेश बीच प्रतिस्पर्धा हुनेछ प्रतियोगिताको फाइनल खेल पर्सी शुक्रबार हुनेछ नेपाल सुपर लीग फुटबलमा पोखरा थन्डर्स र ललितपुर सिटी फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको छ काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी खेलको पहिलो हाफमा दुवै टोलीले गोलको खाता खोल्न सकेनन् जारी लीगमा दुवै टीम अपराजित छन् पोखराले अघिल्लो खेलमा बुटवल लुम्बिनी फुटबल क्लबलाई पराजित गर्दा पोखराले चितवन फुटबल क्लबलाई हराएको हो अहिले दोस्रो हाफको खेल जारी छ नेपाल तेक्वान्डो संघको आयोजनामा हुने दोस्रो संस्करणको एनटिए लिग तेक्वान्डो च्याम्पियनसिप भोलिबाट सुरु हुँदैछ संघले आज विज्ञप्ति जारी गर्दै च्याम्पियनसिप मंगेर सुरुगतसम्म हुने जनाएको छ प्रतियोगितामा पुम्से र ग्यारोगी गरी कुल बहत्तर स्वर्ण पदकका लागि छ सय पचास खेलाडीले सहभागिता जनाउँदैछन् प्रतियोगितामा चिल्ड्रेन एन्ड क्याडेट डिभिजन जुनियर डिभिजन र सिनियर डिभिजन गरी तीन विधामा खेलाइनेछ प्रतियोगिता अन्तर्गतका खेलहरू प्रतियोगिता अन्तर्गतका खेलहरू ललितपुरको साद्दोबाटो स्थित नेपाल तेक्वादो संघको केन्द्रीय एकाडेमी भवनमा सञ्चालन हुनेछन् अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक एमालेको दसौँ महाधिवेशनपछि दुई वर्ष व्यतीत सा गठबन्धनको सामना गर्दै दोस्रो ठूलो दल बनेपछि आन्तरिक लोकतन्त्रको मुद्दा भने अझै उस्तै राष्ट्रसभाको निर्वाचन आगामी माघ एघार गते गर्ने मन्त्री परिषदको निर्णय फागुन बीस गते राष्ट्रिय सभाको अध्यक्ष सहित बीसजनाको पदावधि सकिँदै पार्टीको मुख्य राजनैतिक मार्ग बहुलवादी लोकतान्त्रिक हुने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय चौध जना सांसद केन्द्रीय सदस्यमा विद्रोही समूह हमास बीचको युद्धविराम लम्बिने सम्भावना कतारमा जारी वार्ताबाट नयाँ समाजवादी हुन सक्ने राष्ट्रिय क्रिकेटमा प्रदेशद्वारा आयोजक टोली नौ विकेटले पराजित डायरीको राति आठ बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ अहिलेलाई पुजनी र म पार्वत आज्ञा माग्छौँ नमस्कार